मलाई दानी हुनबाट केले रोक्छ? कुनै अभावले होइन, कुनै पनि अभावले कहिले पनि रोक्न सक्दैन। हामी धनको कमीलाई मात्रै अभाव भन्छौँ। हामीले सबै कुरा धनसँग लगेर जोडेर हेर्छौँ। त्यस कारणले मसँग धन छ भने न दान गर्ने हो भन्ने लाग्छ, वा कोही व्यक्तिले दानी गर्यो भने पक्का पनि यो धनी रहेछ भन्ने बुझिन्छ। तर के यो मात्रै दान हो त? होइन। दान के हो? अध्यात्मको दृष्टिमा म कसैलाई राम्रा आँखाले, प्यारा आँखाले हेर्छु भने पनि त्यो दान हो। मैले कसैसँग मिठो बोल्छु भने पनि त्यो दान हो। कसैलाई म हौसला प्रदान गर्छु भने त्यो दान हो। कसैको प्रशंसा गर्छु, कसैको गुणगान गर्छु भने पनि त्यो दान हो। कसैको आशा जगाउँछु भने मैले आशाको दान गरेको हो। त मसँग दान गर्ने कुरा त कति छ। धन नै हुनुपर्छ भन्ने जरुरी छैन। मैले कुनै काम जानेको छु, त्यो काम मैले अरूलाई सिकाउन थालेँ वा त्यो कामको सेवा मैले अरूलाई गर्न थालेँ भने त्यो पनि दान हो। दान त 24 घण्टा हुन्छ। त्यस कारणले धन मात्रै दान होइन है। दान धनभन्दा धेरै ठुलो। वास्तवमा धन त मैले दिएँ, तर म भित्र दानको वृत्ति नभइकन बलजफ्ती धन दिएँ भने त्यो अत्यन्तै दुर्गन्धित प्रकारको दान हुन्छ। यस्तो दानलाई तामसी दान भनिन्छ। त दान 3 प्रकारका हुन्छन्। र अब तामसी दान जहाँ व्यक्तिले बाध्यताले दान गर्छ, गर्नुपर्छ यस कारणले दान गर्छ, वा यसरी दान गर्छ कि उसलाई केही पनि थाहा छैन, बस यसै दिदियो, केही अर्थको विषय नै रहेन। त्यो तामसी दानले जीवनमा कुनै पनि प्रकारको गहिराई ल्याउँदैन। अर्को हुन्छ राजसी दान। राजसी दान के हो? जहाँ व्यक्तिले जानेर बुझेर दान गर्छ, तर दान गर्दाखेरि फलको आकांक्षा राख्छ। तामसी दान कस्तो हुन्छ? हामी देख्छौँ नि कि मन्दिरहरूमा कसैले 1-1 रुपियाँ यसै फालिरहेछ, यसै ढोक्दै हिँडेको छ। कहीँ भित्र अन्तसमा चेतना छैन। त्यो देवतासँग, त्यहाँ रहेका प्रकृतिका शक्तिहरूसँग सम्बन्ध स्थापित गर्ने सोच पनि छैन। बस अरू कसैले गरेको देखेको त्यो आफूले पनि गर्दै हिँड्यो। यो तामसी दान। तर केही देखेर बुझेर व्यक्तिले दान गर्यो, राम्रोसँग दान गर्यो, सम्बन्ध स्थापित गरेर दान गर्यो, तर यस बापत केही आउँछ भनेर दान गर्यो। स्वर्गमा मैले ठाउँ पाउँछु वा पुण्य पाउँछु, वा मैले चाहिँ आशीर्वाद पाउँछु, मैले एक प्रकारको समाजबाट सम्मान पाउँछु, अरू व्यक्तिको सम्मान पाउँछु, लोकले मलाई नयाँ आँखाले हेर्छ, यस कारणले म दान गर्दैछु भने यो दान राजसी दान हो। तामसी दानभन्दा त राजसी दान अत्यन्तै श्रेष्ठ हो, अत्यन्तै श्रेष्ठ हो। तर त्योभन्दा पनि श्रेष्ठ हो सात्विक दान। के हो त सात्विक दान? सात्विक दान त्यो हो जहाँ व्यक्ति दिनुको आनन्दले दिन्छ, सम्बन्ध स्थापित गर्छ। जो व्यक्तिलाई दिने हो उसँग सम्बन्ध स्थापित गर्छ, उसलाई राम्रोसँग हेर्दछ, अन्तःहृदयबाट उसको आवश्यकतालाई बोध गर्छ, वा ऊ देवी देवतालाई दान गरिरहेको छ, ऊ आध्यात्मिक सामाजिक कार्यलाई दान गरेको छ भने त्यसलाई बुझेर महसुस गरेर दान गर्छ र दान गर्नुमै आनन्द लिन्छ। दान गरेपछि मैले फल पाउँछु, यस कारणले मलाई खुसी हुन्छ, आनन्द हुन्छ भन्ने सोच्दैन। जहाँ दान गर्नु नै परम आनन्द हो, जहाँ दान गर्न सक्नु, दान गर्न पाउनु र दान गर्ने वृत्ति जन्मिनु नै जीवनको आह्लाद हो भन्ने लाग्छ, त्यस्तो दानलाई सात्विक दान भनिन्छ। सात्विक दानले जीवनलाई कहाँबाट कहाँ पुर्याउँछ? अत्यन्तै गरिमावान दान हो यो। सात्विक दानले जीवनलाई अत्यन्तै समृद्ध बनाउँछ। व्यक्ति भित्रबाट बलवान बन्न थाल्छ। त्यसको अर्को पाटो पनि हामीले हेरौँ, दान कसरी गर्ने। त 2-3वटा कुरा हामीले बुझ्यौँ। धन मात्रै होइन, म धेरै कुरा दान गर्न सक्छु। त आफूसँग भएका जति पनि कुराहरू छन् त्यसको लेखाजोखा गरेर म यसरी दान गर्छु भन्ने सोच बनाऊ। साधारणतया 11% दान गर्नु भनिन्छ। 10% दान गर अनि त्यहाँमाथि दानमाथि पनि अर्को दान गरेर 1%, कुल मिलाएर 11% दान गरेर भनिन्छ। किन होला भने
व्यक्तिले आर्जन गरेको 11% दान गर्यो, एउटा महत्त्वपूर्ण भाग दान गर्यो भने समाजमा पनि एक प्रकारको सुन्दर अवस्था बनिरहन्छ र व्यक्ति अत्यन्तै आनन्दित महसुस गर्छ। यो त छँदैछ। यसको अलावा कुनै पनि कुरा भित्र मसँग छ भन्ने लाग्छ भने त्यसलाई बाँड्न थालिहालौँ। दान गरेर केही पनि कुरा घट्दैन। त दान गर्दा म कमजोर हुन्न, दान गर्दा सिद्धिन्न भन्ने भावले दान गर्ने हो। यहाँबाट दान जन्मिन्छ, यहाँबाट पुण्य जन्मिन्छ। अर्को हामीले भन्यौँ कि सात्विक दानमा जोड दियौँ। जहाँ कोही व्यक्तिले दानै गर्दैन त्यहाँ जबरजस्ती दान गराउँदा जस्तो चाहिँ पुराणहरूमा गराइन्छ नि कि तुलादान, अनि कसैलाई दोसल्ला उडाइदिएको छ, कसैलाई सम्मान पत्र दिएको छ, कसैलाई चाहिँ उसको नाममा कुनै कुरामा निर्माण गरिदिन्छु भनेर दान गर्न लगाइएको छ। यो राजसी दान हो। जहाँ व्यक्तिले दान गरिरहेका छैनन्, जहाँ व्यक्तिको हृदय अत्यन्तै बन्द छ, त्यहाँ राजसी दान पनि काम लाग्छ। तर राजसी दानमा जीवन धेरै दिन टिक्नु हुँदैन। जीवन सात्विक दानमा जानुपर्छ। र सात्विक दान गर्दाखेरि केही अरू कुराहरूमा ध्यान पुर्याउनुपर्छ। हामीले के कुरामा ध्यान पुर्याउनुपर्छ? जस्तो मैले दान दिने व्यक्ति वा दान दिने शक्ति जे हो, जो पात्र हो, उसँग म सम्बन्ध स्थापित गरौँ, उसको आवश्यकतालाई बुझौँ मैले, र त्यो आवश्यकतालाई पूर्ति हुने गरी मैले दान गरौँ। अब मानौँ कि कोही व्यक्ति मैले देख्दैछु कि शारीरिक रूपमा अशक्त छ, उसलाई केही दिन मलाई मन लाग्यो, मैले 20 रुपियाँ खल्तीबाट निकालेर दिएँ। त्यो 20 रुपियाँले न उसको कुनै एक छाकको भोक टर्छ, न उसले कुनै काम गर्न सक्छ। बरु उसँग एकछिन बसेर मैले उसको आवश्यकता बुझेँ। ऊ भोको छ कि उसलाई लुगा चाहिन्छ कि उसलाई शिक्षा चाहिन्छ कि उसलाई अरू के चाहिन्छ, म थोरै आवश्यकता पनि बुझौँ। उसको आवश्यकता बुझ्न खोज्दाखेरि त्यो हृदयको सम्बन्ध स्थापित हुन्छ, मेरो भावना पनि बढ्छ। त्यो दानले मेरो हृदय पनि अत्यन्तै विकसित हुन्छ, मेरो बुद्धि पनि बढ्छ। किनभने अरूको कुरा बुझ्नको लागि त मैले मेरो बुद्धिको प्रयोग गर्नुपर्छ। मेरो शरीर पनि सक्रिय हुन थाल्छ, मेरो मन पनि त्यो व्यक्तिसँग एक हुन थाल्छ। अब त्यो व्यक्तिसँग मैले सम्बन्ध स्थापित गर्छु, त्यो व्यक्ति सत्पात्र बन्न थाल्छ। दानमा सत्पात्र अत्यन्तै महत्त्वपूर्ण हो। त्यो व्यक्तिसँग एकछिन कुरा गरेँ, उसको आवश्यकता बुझेँ, अनि मैले जे गर्न सक्छु, 2टा मैले सल्लाह पनि दिएँ र मैले रकम दिने हो अथवा अरू केही दिने हो, त्यो पनि मैले दान दिएँ भने यो सात्विक दान हो। यो त व्यक्तिको हकमा भयो। व्यक्ति भन्दा माथि उठेर, जस्तो हामी मन्दिरहरूमा दान गर्छौँ नि, अब कसैले गएर मन्दिरलाई 100-200 रुपियाँ दियो वा दान पेटीमा हालिदियो, राम्रो छ, तर यसले कुनै विकास हुँदैन। पहिलो कुरा त मन्दिरमा दिएको दान कुनै व्यक्तिले नपाओस्, त्यो संस्थाले पाओस्। बरु त्यो संस्थाले व्यक्तिका लागि छुट्टै दिने व्यवस्था गरोस्। यसमा हामीले बुद्धि पुर्याउनु जरुरी छ। त्यस कारणले हामी दान पेटीमा हालौँ आफ्नो दान, होइन भने हाम्रो बुद्धि कहिले पनि बढ्दैन र हाम्रा मन्दिरहरू, हाम्रा देवस्थलहरू कहिले पनि समृद्ध हुँदैन। अब मलाई जब दान गर्न मन लाग्यो, त मसँग समय छैन भने मैले अलिकति दान पेटीमा मैले दान खसाल्छु। तर म अझ बढी बुद्धिमान छु, मसँग समय छ, म केही गर्न चाहन्छु र दानको गरिमा बुझेको व्यक्ति हुँ म भने म अब त्यो मन्दिरको आवश्यकता बुझ्न थाल्छु। त्यो आवश्यकता पूर्ति गर्न म के गर्न सक्छु त? त्यो मन्दिरको आवश्यकता कहीँ बिजुलीको चिम्पो चाहिने हो कि, अथवा कहीँ पानीको धारा पो हो कि, त्यो सानो खर्चले पनि मैले दिन सक्ने धनले पनि केही बन्छ कि, त्यो म हेर्न थाल्छु र आवश्यकता पुरा गर्छु। म दानले आवश्यकता पुरा गर्छ कहिल्यै पनि। अब मैले गरेको दान केवल रुपियाँको मात्रै भएन, मैले त्यहाँ बुद्धि पनि लगाएँ, मैले विवेक पनि लगाएँ। अझ मैले अरूलाई पनि भने, ल आउनुहोस् यसरी गरौँ, यहाँनिर 25,000 रुपियाँ यहाँ चाहिने रहेछ, सँगै मिलेर गरौँ। यो हामी सबै भयो भने गर्न सक्छौँ। 25 जना भयो भने हामी 1000 रुपियाँ दान गऱ्यौँ भने 25,000 हुन्छ र मन्दिरको यो महत्त्वपूर्ण काम हुन्छ भनेर मैले गरेँ भने मेरो नेतृत्व क्षमता पनि बढ्यो, मेरो सामाजिक क्षमता पनि बढ्यो, मेरो बुद्धि पनि बढ्यो, मेरो भक्ति पनि बढ्यो, सबै कुरा बढ्न थाल्छ। दान गर्न जान्यौँ हामीले भने सबै कुरा बढ्न थाल्छ। अब अरूले पनि मलाई
फरक आँखाले हेर्न थाल्छन्। मैले एउटा दानको परम्परा, दानको एउटा प्रवाहलाई प्रारम्भ गरेको हुन्छु। त्यस कारणले हाम्रा मन्दिरहरूको हामीले आवश्यकता हेरौँ र जहाँ दान दिनु छ ती पात्रहरूको आवश्यकता हेरौँ, त्यो आवश्यकतालाई अन्तसबाट बोध गरौँ र त्यहाँ आफ्नो नेतृत्व क्षमताको पनि विकास गरौँ। यो एउटा अवसर हो। ऋषिहरूले दान गर भनेर मनुष्यलाई आफूभित्र रहेको नेतृत्व क्षमता, आफूभित्र रहेको वक्तृत्व क्षमता, आफूभित्र रहेको भक्तिको क्षमता, ध्यानको क्षमता र आफूभित्र रहेको धन सम्पदा सृजना गर्ने क्षमतालाई बढाउने व्यवस्था गरिदिएका हुन्। यो त करिब करिब समाजका धेरै समस्याहरूको रामबाण हो। रामबाण औषधि हो दान त। तर पुरानो तरिकाले हामीले दान गऱ्यौँ भने केही हुँदैन। अलिकति बुद्धि लगाएर, हृदय पनि प्रयोग गरेर, आफ्नो नेतृत्व क्षमता जगाएर, आफ्ना गुणहरूलाई सक्रिय पार्ने गरी र पात्रका आवश्यकताको पूर्ति हुने गरी, त्यो दानबाट आनन्द आउने गरी र दानबाट एउटा दिगो विकासको सोचको निर्माण हुने गरी हामीले दान गर्न थाल्यौँ भने हामीले पाउनेछौँ कि केही समयमा, यहाँ केही वर्षभित्र नै हाम्रा मन्दिरहरू अत्यन्तै सुसज्जित हुन थाल्नेछन्, मन्दिर समृद्ध हुन थाल्नेछन्, हाम्रा देवस्थलहरू, तीर्थस्थलहरू अत्यन्तै विकसित हुन थाल्नेछन् र हाम्रा मान्छेलाई पनि अरू बढी दानको आवश्यकता पर्दैन। त्यस्तो अवस्थामा हामी पुग्न सक्छौँ र यो गर्दा गर्दै हाम्रो अन्तसको भक्ति पनि जाग्छ, हाम्रो अन्तसको विवेक पनि जाग्छ, हाम्रो मनले पनि आह्लाद अनुभव गर्छ र कहीँ हामी आफ्नो आत्मालाई पनि चिन्न सक्ने अवस्थामा पुग्छौँ।